विमानस्थल को नया धवन मार्ग वैशाख 8 गते देखि संचालन में आने अंतरराष्ट्रीय विमानस्थल 24 घंटा र आंतरिक विमानस्थल 18 घंटा समय संचालन को तैयारी। आज को यह भिडियो में दुईवटा नया अपडेट लिए हजुरमाझ उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर पनि गर्न नबिर्सनु होला, किनभने हजुरको एउटा शेयरले गर्दाखेरि धेरै नेपाललाई हेल्प मिल्नेछ। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनु होला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदो जेठ 15 गतेदेखि 24 घन्टा सञ्चालनमा आउने भएको छ। बढ्दो हवाई उडान चाप व्यवस्थापनका लागि नियामक नेपाल नागरिक उडान प्राधिकरणले अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घन्टा सञ्चालन गर्ने तयारी गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल TIA सहित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र निर्माणधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि अब 24 घन्टा सञ्चालन हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जेठ 15 गणतन्त्र दिवसका दिनदेखि TREAलाई 24 घन्टा सञ्चालन गर्न लगाइएको जानकारी दिनुभयो। उहाँले कोभिड महामारीपछि बढेको हवाई चापलाई व्यवस्थापन गर्न काठमाडौँको विमानस्थललाई 24 घन्टा सञ्चालन गर्ने निर्णय भएको बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको विशेष चासो र सक्रियतामा देशको हवाई उड्डयन क्षेत्रमा सुधारात्मक प्रयास भइरहेको छ। त्यसैको प्रतिफल रूप 3 अन्तर्राष्ट्रिय विमानस्थल सहित देशभरका विमानस्थलको पूर्वाधार विकास र सेवा शुद्धिकरणका लागि प्राधिकरण लागि परेको प्राधिकरणले जनाएको छ। विमानस्थलको आधुनिकरण र व्यवसायीकरणलाई पर्यटक मन्त्री आलले सहजीकरण गरिदिनु भएको छ। मन्त्री आलेकी पालामा TRT 24 घन्टा सञ्चालनमा आउन लागेको हो। पर्यटन मन्त्री आलेको बोर्ड बैठकमा पटक पटकको निर्देशन बमोजिम प्राधिकरणले आन्तरिक गृह कार्य गरेर यो योजना सार्वजनिक गरेको हो। महानिर्देशक अधिकारीले भन्नुभयो, कोभिडपछि अन्तर्राष्ट्रिय विमानस्थल र आन्तरिक विमानस्थलमा उडान चाप बढेको छ। उडान चाप बढ्नु सुखद पक्ष पनि हो। हवाई यातायातको बढ्दो तरी देशको अर्थतन्त्रका लागि पनि धेरै राम्रो अवसर भएको प्राधिकरणको बुझाइ छ। साथै यसको व्यवस्थापनमा चुनौती उत्तिकै छ। त्यसैले विमानस्थलको प्रभावकारी व्यवस्थापनका लागि आफूहरू जुटिरहेको महानिर्देशक अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, अन्तर्राष्ट्रिय र आन्तरिक सबै विमानस्थलमा व्यापक पूर्वाधार सुधार र सेवा सुदृढीकरणको खाँचो छ। नेपालको आकाश सुरक्षित रहेको सन्देश पनि दिनु छ। TRTAमा कुनै अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान गर्ने इच्छा देखाएमा स्टल दिन सक्दैनौँ। यसै अघि 2075 जेठमा तत्कालीन पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीले TRT 21 घन्टा सञ्चालनमा ल्याउनु भएको थियो। बिहान 6 बजेदेखि राति 12 बजेसम्म 18 घन्टा सञ्चालन हुँदै आएको यस विमानस्थललाई 3 घन्टा थपेर 21 घन्टासम्म सञ्चालनमा ल्याउनु भएको थियो। यद्यपि TRTAको धावन मार्गको जेडोद्वारको काम सुरु भएपछि पुनः उडान सञ्चालन अवधि घटेको थियो। यसैपछि कोभिडका कारण देशभर बन्दाबन्दी लागू भएपछि अन्तर्राष्ट्रिय र आन्तरिक उडान कटौती हुँदै जाँदा विमानस्थल सञ्चालन समय घटाएको थियो। कुल 92 लाख यात्रु क्षमताको TRTAमा सन् 2018मा 72 लाख हवाई यात्रुले सेवा लिएका थिए। कोभिड महामारी नभएको भए विमानस्थलको क्षमतालाई यात्रु धान्न सक्ने अवस्था थिएन। काठमाडौँ विमानस्थलको विकल्पका रूपमा पनि गौतम बुद्ध विमानस्थललाई हेरिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र निर्माणधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अब 24 घन्टा सञ्चालन हुने प्राधिकरणले जनाएको छ। त्यस्तै गौतम बुद्ध विमानस्थल नयाँ धवन मार्ग वैशाख 8 गतेदेखि सञ्चालनमा आउने प्राधिकरणले यही वैशाख 8 गतेदेखि भैरहवाको रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धवन मार्ग सञ्चालनमा ल्याउने भएको छ। महानिर्देशक अधिकारीले विमानस्थलको पुरानो 1500 मिटर लामो धवन मार्ग बन्द गरेर अन्तर्राष्ट्रियतर्फको 3000 मिटर लामो नयाँ धवन मार्ग सञ्चालन गर्न लागेको हो।
अब पाइलटले वैशाख 8 गतेदेखि भैरवाको पुरानो धनमार्गलाई चिन्ने छैनन्। हामीले नयाँ धनमार्गसँग सम्बन्धित हवाई रुट, धनमार्ग, नेभिगेसन, उडान व्यवस्थापन प्रणालीमा विमानस्थलमा रहेका सुविधाबारे विस्तृत प्राविधिक जानकारी एयरपोर्ट एरोनोटिकल इन्फर्मेसन रेगुलेसन एन्ड कन्ट्रोलमा प्रकाशन गरी सक्छौँ। महानिर्देशक अधिकारीले भन्नुभयो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धनमार्ग वैशाख 8 गतेदेखि सञ्चालनमा हुने भए पनि अहिले अन्तर्राष्ट्रिय उडान भने आउँदो जेठ 2 गते बुद्ध जयन्तीबाट हुने प्राधिकरणले जनाएको छ। अब विदेशी जहाजले काठमाडौँ विमानस्थल बन्द भएको अवस्थामा अन्य कुनै आकस्मिक कारणका भैरव विमानस्थलमा अवतरण गर्न सक्नेछन्। महानिर्देशक अधिकारीका अनुसार फागुन पहिलो हप्तादेखि नै विमानस्थलको टायर सञ्चालनमा आइसकेको छ। न्युरोबडी र वाइड बडीका लागि भैरवको धनमार्ग तयार भएको छ। यो विमानस्थलमा यान्त्रिक परीक्षण उडान छ। आन्तरिक उडान राति 12 बजेसम्म सञ्चालन हुने। रात्रिकालीन उडान योग्य पूर्व मेचीदेखि सुदूरपश्चिम धनगढीका विमानस्थलमा अब राति 12 बजेसम्म सेवा सञ्चालन हुने भएको छ। नियामक प्राधिकरणले भरतपुर, विराटनगर, जनकपुर, सिमरा, भैरव, नेपालगञ्ज र धनगढी विमानस्थललाई बिहान 6 बजेदेखि राति 12 बजेसम्म सञ्चालनमा ल्याउने निर्णय गरेको हो। यसले काठमाडौँ विमानस्थलको विद्यमान उडान चाप पनि व्यवस्थापन हुने तथा कोभिड कहरपछि जुर्मुराउँदै गरेको पर्यटन क्षेत्रलाई राहत पुग्ने प्राधिकरणको विश्वास छ। प्रादेशिक रूपमा आर्थिक गतिविधि बढ्ने छन्। उडान चापले यात्रा डिले ढिला हुँदा घन्टौँसम्म यात्रुले विमानस्थलमा निकै शास्ति बेहोर्दै आएका छन्। उडान ढिलाइ भएकै कारण यात्रुले विमानस्थलको भुइँमा बस्नुपर्ने, बालबालिकाले बेहोर्नुपर्ने शास्त्री हटेर जाने बताइन्छ। रात्रि उडानका लागि नेपालमा आन्तरिक र अन्तर्राष्ट्रिय एयरलाइन्ससँग छलफल भइरहेको प्राधिकरणले जनाएको छ। देशभरका विमानस्थल आधुनिक टर्मिनल भवन। प्राधिकरणले देशभरिकै अन्तर्राष्ट्रिय आन्तरिक विमानस्थलको पुरानो टर्मिनल भवन भत्काएर नयाँ आधुनिक सुविधा सम्पन्न र व्यवसायिक बनाउने घोषणा गरेको छ। महानिर्देशक अधिकारीले 70 वर्षभन्दा बढी पुराना देशभरका टर्मिनल भवन भत्काएर 2 वर्षभित्र नयाँ आधुनिक भवन बनाउने बताउनुभयो। उहाँले भन्नुभयो, तराई क्षेत्रका विमानस्थलमा बनाइएका टर्मिनल भवन 70-75 वर्ष पुराना भइसके मर्मत गरेर चलाउन सम्भव छैन। पानी चुहिने यात्रु क्षमता र सुविधा पनि अहिले समयअनुसार नभएको